मेरो दायित्व यो माटोसँग छ यो क्षेत्रसँग छ त्यसकारण म यहाँ आएको तपाईँ अर्को कुरा पनि भन्थ्यो महिलाले पाउने कोटा त दिदीलाई थाहा होला होइन समानुपातिक भन्ने थाहा छँदैछ होइन म यसरी भेला नभइकन तपाईँहरूसँग नभेटिकन माननीय नै बन्ने मेरो उद्देश्य थियो भने म त्यहीँ बसेर माननीय बन्थेँ म तपाईँहरूसँग मलाई भेट्नु थियो तपाईँहरूसँग मलाई कुरा गर्नु थियो मलाई यो क्षेत्रको माटो र यो क्षेत्रको मेरा आफन्तहरू तिन नम्बर क्षेत्र मोरङको सबै मेरा आफन्तहरू यहाँ यो घर बेटी जो हुनुहुन्छ यो घरको जो उहाँ मेरो रगतले पनि आफन्त हुनुहुन्छ मेरो आफ्नै परिवारभित्रको मान्छे जस्तै यो तिन नम्बर क्षेत्रको हरेक घर हरेक परिवार मेरो आफन्त हो मैले यहाँको रक्षा गर्नुपर्छ र मैले विद्रोह गर्नुपर्छ गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर म यहाँ आएको मलाई जनप्रतिनिधि हुनलाई मलाई मानिने हुनलाई ठुलो कुरा थिएन म त्यहीँ बसेर पनि हुन्छु तर म त्यहाँ बसिरहँदा म त्यसरी माननीय बनिरहँदा मसँग यसरी भेटघाट हुन्थ्यो त मैले केही कुरा सिकाउन चाहन्छु होला नि त मैले बुझेको मैले जानेको म बहिनीहरूलाई सिकाउन चाहन्छु होला